पल्ट्यौ खै म हेर त वहाँ कहाँ तल पुगेछ पल्टेर मैले हो र त ए नजानुको त्यस्तरी लोटिन्छ ए लोटिन्छको नजानु त्यस्तरी लोटिन्छ गर त्यस्तरी त न मैले त होइन आफै पल्ट्यौ मैले त होइन के त त्यस्तरी जान आऊ त हे भगवान त्यस्तरी त जानिएन गर खोज्छु भन्दा त छैन है बाल्टी त मैले त होइन कसले पल्टाएको यो आमाले देख्न भने के भन्नुहुन्छ हेर त उहाँबाट उहाँसम्म पल्टाएर तिरो त्यही बङ्गार सङ्गारा